ठिक छ। अब यही 1:6 प्लास्टरको चाहिँ एस्टिमेट गरौँ है त। अब प्लास्टर पनि के हुन्छ र त, प्लास्टरको पनि थिकनेस त एकदम सानो हुन्छ अनि ठुलो सर्फेस एरियामा लाग्छ नि त, भनेपछि त्यसको पनि युनिट के हुन्थ्यो हाम्रो मिटर स्क्वायर हुन्थ्यो है। भनेपछि हामीले यसको क्वान्टिटी पनि के गर्नुपर्छ, मिटर स्क्वायरमा निकाल्नुपर्छ है। अब ल अब प्लास्टर गर्दाखेरि हेर त हाम्रो कहाँ प्लास्टर गरिन्छ भन्दाखेरि अहिले यो बोथ साइड सिमेन्ट प्लास्टर 1:6 भनेर भनेको छ नि। भनेपछि यो वालको अगाडि पनि पछाडि पनि दुवैमा के छ, त्यही 1:6 कै सिमेन्टको प्लास्टर युज गरेको छ भनेको छ है। भनेपछि अब 11 नम्बरमा हाम्रो कतिको 1:6 को छ है। भनेपछि 1:6 प्लास्टरिङको इस्टिमेट गरौँ है त। ठिक छ। अब 1:6 रेसियोवाला प्लास्टरिङको इस्टिमेट गर्दाखेरि हेर त हाम्रो 1:6 को प्लास्टरिङ त्यही एउटा यहाँ भित्र वालमा हुने भयो। ठिक छ। अर्को यहाँ माथि प्यारापेटको वालमा हुने भयो। अर्को हेर त यो जुन हाम्रो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्म छ नि, ठिक छ, यसमा पनि के हुने भयो, यो 1:6 वाला हाम्रो प्लास्टरिङ हुने भयो है। अब यो हाम्रो प्लास्टरिङ चाहिँ यो ग्राउन्ड लेभलभन्दा मुनि चाहिँ हामी प्लास्टरिङ गर्दैनौँ है। ठिक छ। प्लास्टरिङ गर्ने भनेको ग्राउन्ड लेभलभन्दा माथि मात्रै हो। भनेपछि हाम्रो खै त अलिकति यता सार्ने, भनेपछि हाम्रो प्लास्टरिङ हुने भनेको ठिक छ एउटा यो सर्फेसमा हुने भयो। ठिक छ। अर्को हाम्रो यहाँ पनि भइहाल्छ प्लास्टरिङ, यहाँ माथि पनि भइहाल्छ प्यारापेट वालमा पनि। ठिक छ। वालहरूमा सबैमा प्लास्टरिङ गरिहालिन्छ। ठिक छ। अब यहाँ पनि प्लास्टरिङ हुने भयो। अब यो जुन डोरको ओपनिङ छ त्यो चाहिँ घटाउनु पर्ने हुन्छ है। भनेपछि अब यहाँ पनि प्लास्टरिङ हुने भयो। ठिक छ। यहाँ पनि प्लास्टरिङ हुने भयो। अब यो ग्राउन्ड लेभलभन्दा मुनि चाहिँ प्लास्टर हुँदैन। ठिक छ। अनि यहाँ भित्रपट्टि नै हाम्रो ब्याकफिलहरू यताउता छ, त्यही भएर यतापट्टि पनि प्लास्टर हुँदैन है। भनेपछि हाम्रो प्लास्टर हुने भनेको यति एरियामा चाहिँ हो है। ठिक छ। भनेपछि अब यसको एरिया कति छ त्यो पनि इस्टिमेट गरौँ है त। अब भनेपछि अब यसलाई सिधै हिसाब गर्नुभन्दा नि पार्ट छुट्याएर गरौँ है त। भनेपछि सुरुमा भित्रको गरौँ, त्यसपछि बाहिरको गरौँ है त। भनेपछि सुरुमा इनसाइड भनेपछि यो भित्रको पोर्सनमा चाहिँ कति प्लास्टरिङ चाहिन्छ, रुम भित्रको पोर्सनमा पहिला त्यो गरौँ है त। ठिक छ। अब रुम भित्रको पोर्सनमा भनेको त त्यही हाम्रो यो वालहरूमा वरिपरि प्लास्टरिङ गर्ने त हो। भनेपछि त्यही वालहरूको के चाहियो, मेरो लेन्थ र हाइट चाहियो है। त्यो थिकनेस चाहिँ चाहिँदैन, किनकि हाम्रो प्लास्टरिङ भनेको एकदम सानो थिकनेसमा हुन्छ। त्यसको युनिट अफ मेजरमेन्ट भनेको मिटर स्क्वायरमा हुन्छ। त्यसको रेटहरू पनि के हुन्छ, सबै पर मिटर स्क्वायर नै आएको हुन्छ है। भनेपछि अब त्यो गर्दाखेरि अब प्लास्टरिङ गर्दाखेरि पनि के चाहियो, एउटा लङ वाल छ एउटा सर्ट वाल छ। भनेपछि यसमा लङ्गर साइड र सर्टर साइड भनेर गरिदिउँ है त। ठिक छ। अब लङ्गर साइड भनेपछि हेर त हाम्रो यो लङ्गर साइडमा के हुने भयो, यो लङ्गर साइडमा प्लास्टर गर्दाखेरि प्लास्टर त के हो, भित्र मात्रै गर्ने हो नि त। ठिक छ। भनेपछि भित्र मात्रै गर्दाखेरि प्लास्टरको लेन्थ भनेको त कति भयो, यही इन्टु इन है। हाम्रो भित्री डाइमेन्सन जति छ त्यतिमा मात्रै प्लास्टर गर्ने हो। भनेपछि हाम्रो भित्री डाइमेन्सन कति छ, 4 मिटर छ। भनेपछि हाम्रो यो लङ्गर साइड दुईटा छ। ठिक छ। अब त्यसको लेन्थ भनेको कति छ, एउटाको 4 मिटर छ है। ठिक छ। अब यसको विथ भनेको थिकनेस भयो, थिकनेस हामीलाई चाहिएन किनकि मिटर स्क्वायरमा गर्छौँ। ठिक छ। अब अर्को भनेको हाइट, भनेपछि यो 4 मिटरमा गर्ने अनि कति हाइटमा गर्ने हो, हाम्रो 3.1 मिटरमा गर्ने हो। भनेपछि यसको प्लास्टरिङको हाइट कति भयो, 3.1 मिटर हुने भयो है हाम्रो लङ्गर साइडमा। त्यस्तै गरी हाम्रो सर्टर साइड हेर्दाखेरि के छ, यो हाम्रो 3.6 मिटरको छ इन्टु इन, भनेपछि त्यही भित्रीमा प्लास्टर गर्ने हो। भनेपछि हाम्रो सर्टर साइड पनि दुईटा छ, इन्टु इन डिस्टेन्स 3.6 मिटर छ र हाइट कति छ, हाइट 3.1 मिटरै भइहाल्यो है। ठिक छ। भनेपछि हाम्रो यो भित्र कति प्लास्टरिङ गर्नुपर्ने हो, ठिक छ, यसको आयो है। अब हाम्रो यहाँ भुइँमा हाम्रो के छ, आर्टिफिसियल स्टोन छ, त्यही भएर त्यहाँ प्लास्टरिङ गर्नु परेन। अनि हाम्रो माथि के छ हेर त, 1:4 वाला छुट्टै प्लास्टरिङ गरेको छ नि त। हाम्रो यो 1:6 वाला प्लास्टरिङ गरेको छैन नि त। भनेपछि त्यो प्लास्टरिङलाई चाहिँ छुट्टै हेडिङमा चाहिँ गर्नुपर्ने हुन्छ, यो एउटामा चाहिँ गाब्न पाइँदैन। ठिक छ। किनकि पछि हामीले यसको रेट एनालाइसिस गर्दाखेरि चाहिँ यसको यो 1:6 रेसियो, यसको रेसियो कति छ त्यही अनुसारले चाहिँ रेट एनालाइसिस गरेर रेट निकाल्ने हो कि।
ठिक छ। त्यही भएर यो फरक फरक प्रोपोर्सन भएको चाहिँ एउटै हेडिङमा चाहिँ राख्न मिल्दैन है। भनेपछि भित्रको काम सकियो, अब बाहिरको काम गरौँ है त। बाहिरको काम भनेपछि अब सुरुमा के गरौँ, यो ग्राउन्ड लेभलदेखि यहाँ के अरे सरी हाम्रो यो फाउन्डेसनदेखि ग्राउन्ड लेभलसम्म, ग्राउन्ड लेभलभन्दा मुनि त हामी प्लास्टरिङ गर्दैनौँ भनेपछि यहाँदेखि यहाँसम्म भनेपछि हाम्रो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्म कति हुन्छ त्यो पनि हेरौँ है त। भनेपछि हाम्रो इनसाइडवाला सक्यो। अब आउटसाइडवाला प्लास्टरिङ गरौँ है त। अब आउटसाइडवाला प्लास्टरिङमा सुरुमा ग्राउन्ड लेभल टु प्लिन्थ लेभल गरौँ है त। ठिक छ। अब हामीले यो सबैको एकैचोटि गरे पनि हुन्थ्यो, ठिक छ। तर के हुन्छ भन्दाखेरि यसको यो जुन आउटर यो लेन्थको यो डाइमेन्सन हुन्छ नि, ठिक छ, यो 40 सेन्टिमिटरको यहाँ डाइमेन्सन अलिकति बढी आइदिन्छ, ठिक छ। 30 सेन्टिमिटरको डाइमेन्सन त अलिक भित्र आइदिन्छ नि त। भनेपछि त्यसलाई एकैचोटि गर्न मिलेन, त्यही भएर छुट्टा छुट्टै गरेको है। भनेपछि अब यो 40 सेन्टिमिटरवाला मैले यहाँ एरियामा हेऱ्यो भने कस्तो हुन्छ, यो 0.3 भन्दा यो भित्रको वाल जुन छ त्योभन्दा अलिकति यसरी अलिकति चाहिँ बाहिर आउँछ है। बाहिर देखाइदिउँ ल। अब यसरी बाहिर आएपछि ठिक छ। अब यसको पनि के हो, यो बाहिर बाहिर हाम्रो के गर्ने हो, प्लास्टर गर्ने हो। यहाँ भित्र त परेन भनेपछि हाम्रो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्म के भयो, त्यही आउटर साइडमा भइहाल्यो। भनेपछि अब यसको पनि के छ, एउटा लङ्गर साइड छ, यसको पनि अर्को सर्टर साइड छ। भनेपछि एउटा लङ्गर साइड गरिदिउँ, अर्को सर्टर साइड गरिदिउँ है त। ठिक छ ल। अब लङ्गर साइड र सर्टर साइड गर्दाखेरि यो लङ्गर साइडको लेन्थ भनेको कति हुन्छ, यो बाहिर बाहिर प्लास्टर गर्नुपर्नेको, ठिक छ। प्लास्टर गर्नुपर्ने त यो हाम्रो यो टोटल बाहिरको सर्फेसमै गरिन्छ, ठिक छ। अब टोटल बाहिरको सर्फेसमा गर्ने भएपछि यसको यहाँदेखि आउट टु आउट डाइमेन्सन भनेको कति छ हेर त। हाम्रो यसको सेन्टर टु सेन्टर 4.3 हुन्थ्यो, ठिक छ। अनि यसको थिकनेस कति छ, 40 सेन्टिमिटर छ। भनेपछि यताबाट 0.2 यताबाट 0.2 भनेपछि टोटल यसको आउट टु आउट लेन्थ कति हुने भयो, ठिक छ। त्यसको अब यसको प्लास्टरिङ गर्ने भनेको त यहाँ बाहिरदेखि बाहिरसम्म गरिन्छ र कति हाइटमा गरिन्छ, यो हाइट त हाम्रो यो सेक्सनबाट आइहाल्छ है। भनेपछि हाम्रो यो लेन्थ हेर्नको लागि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हुने भयो, यसको सेन्टर लाइनसम्म 4.3 हुने भयो। सेन्टर लाइनदेखि बाहिर यता कति जान्छ, यसको 40 सेन्टिमिटरको आधी जान्छ, यता पनि 40 सेन्टिमिटरको आधी जान्छ। भनेपछि 4.3 मा 0.4 थपिने भयो है। भनेपछि कति भयो, लङ्गर साइड दुईटा छ, मेरो टोटल लेन्थ 4.7 आउने भयो, ठिक छ। अब यसको पनि विड्थ चाहिएन ल। अब त्यस्तै गरी सर्टर साइडमा के छ हेर त, यसको सेन्टर टु सेन्टर कति छ, 3.6 मा 0.3 एड गरेपछि 3.9 भयो, ठिक छ। 3.9 बाट फेरि यसको डाइमेन्सन कति छ, 40 सेन्टिमिटर छ भनेपछि यता 0.2 यता 0.2 भनेपछि 3.9 मा 0.4 एड गरेपछि कति भयो, सर्टर वाल पनि दुईटा छ, यसको लेन्थ पनि 4.3 हुने भयो है, ठिक छ। अब यसको विड्थ त चाहिएन, अब यसको हाइट है त, ठिक छ। अब यो हाम्रो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्म हामीले गर्ने प्लास्टरिङको हाइट त कति दिएको छ, यहाँ 80 सेन्टिमिटर दिएको छ है। तर यहाँ के हुन्छ भन्दाखेरि ठिक छ, हाम्रो प्लास्टरिङ यहाँदेखि यहाँसम्म त गरिन्छ, ठिक छ। तर के छ भन्दाखेरि यहाँ माथिको वाल त फेरि के छ हेर त, अलिकति भित्र गएको छ नि त। भनेपछि यहाँ भित्र गएको ठाउँमा त हामी यतिकै ग्याप त छोड्ने होइन नि त, के गर्छौँ त्यता पनि अलिकति जानुपर्ने हुन्छ नि त, ठिक छ। भनेपछि ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्लिन्थ अफसेट भनेर भन्छ है। प्लिन्थ अफसेट भनेको चाहिँ यो जुन हाम्रो यो तलको यो प्लिन्थ लेभलभन्दा तलको यो जुन वाल छ, ठिक छ, र यो जुन माथिको वाल छ, त्यो दुईटा बिचको जुन जुन डाइमेन्सनको डिफ्रेन्स छ नि त, ठिक छ। हो डाइमेन्सनको डिफ्रेन्स गर्दाखेरि प्लिन्थ लेभल अलिकति बाहिर आएको जस्तो देखिन्छ नि त, ठिक छ। हो त्यो अलिकति बाहिर आएको पोर्सनलाई चाहिँ प्लिन्थ अफसेट भन्छ है, ठिक छ। भनेपछि अब हामीले यहाँ प्लिन्थ लेभलसम्म मैले प्लास्टरिङ गर्दाखेरि के गर्नुपर्ने भयो, यति यो बाहिरको त प्लास्टरिङ गर्नु परिहाल्यो, ठिक छ। यतिको हाइट मेरो 80 सेन्टिमिटर छ, प्लस के गर्नु पर्यो, यता पनि अलिकति जानुपर्ने भयो नि त, ठिक छ। भनेपछि के हुन्छ भन्दाखेरि यो अलिकति जानुपर्ने कति छ हेर त, यो हाम्रो यो बाहिर टु बाहिर कति छ, 40 सेन्टिमिटर छ, यो भित्रको कति छ 30 सेन्टिमिटर छ भनेपछि कति भयो ग्याप, 10 सेन्टिमिटर भयो। 10 सेन्टिमिटरमा यतै आधी 5 सेन्टिमिटर यता अनि यता 5 सेन्टिमिटर जानु पर्नु भयो नि त। भनेपछि के हुने भयो, मेरो टोटल हाइट लिँदाखेरि चाहिँ यो 80 सेन्टिमिटर भइहाल्यो, प्लस यति पनि गर्नुपर्ने हुन्छ, त्यही लेन्थमा गर्नुपर्ने हो। त्यही भएर 80 सेन्टिमिटर यसको हाइट भएर प्लस यो प्लिन्थ अफसेटको 5 सेन्टिमिटर छ, त्यसलाई पनि एड गर्नुपर्ने हुन्छ है।
ठिक छ, यो कुरा त बुझ्यो नि। त्यो लिँदाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 0.8 हाम्रो त्यसको हाइट भइहाल्यो प्लस प्लिन्थको कति भयो, प्लिन्थ अफसेट 0.05 मिटर भयो है। अब यहाँ तलको पनि यताको वालमा पनि सेम केस नै हो। ठिक छ, भनेपछि हाम्रो यो यहाँ ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्मको वरिपरिको सबै प्लास्टर भयो है। ठिक छ, तर हेर त यो वरिपरिको सबै प्लास्टर गर्दाखेरि के छ हेर त, यो यहाँ स्टेयरकेस भएको ठाउँमा त हेर त यहाँ त अर्कै प्लास्टर छ नि त, 1:2 प्लास्टर, भनेपछि हामीले त यहाँ प्लास्टर गर्दैनौँ। ठिक छ, त्यस्तै यहाँ रुममा पनि गर्दाखेरि हेर त, रुममा पुरै प्लास्टर गर्दाखेरि यहाँ त के छ, ढोका छ नि त, ढोकाको बिचमा जुन ग्याप हुन्छ त्यो ग्यापमा त हामी प्लास्टर गर्दैनौँ नि त, त्यही भएर इनर चाहिँ घटाउनु पर्ने हुन्छ है। ठिक छ, अब इनर यो घटाउने काम चाहिँ अलिक लास्टमा घटाउँला। अहिले हाम्रो प्लास्टरिङ गर्ने टोटल क्वान्टिटी कति छ त्यो क्वान्टिटीहरू निकालौँ, त्यसपछि लास्टमा चाहिँ डिडक्सन गरौँला है त। भनेपछि हाम्रो यहाँदेखि यहाँसम्म भित्रको यो सबै वाल त हामीले प्लास्टरको इस्टिमेट गरिसक्यौँ। अब यो यहाँदेखि यहाँसम्म पनि इस्टिमेट गर्यो। ठिक छ, अब यहाँदेखि हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ माथिको प्यारापेट वाल र हाम्रो यो जुन रुमको वाल छ, ठिक छ, यो उसको आउटर डाइमेन्सन, आउटर एज त के छ हेर त एउटै लेभलमा छ नि त, भनेपछि यसलाई एकैचोटि गर्दा पनि हुन्छ, या हाम्रो वालको आउटर प्लास्टरिङ भनेर र हाम्रो प्यारापेटको आउटर प्लास्टरिङ भनेर छुट्टै छुट्टै गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। ल अब कन्फ्युजन हुन्छ भने छुट्टै छुट्टै गरिदिउँ ल। एउटा ग्राउन्ड लेभलदेखिको भयो, अर्को के भयो, रुमवाला भयो है। ठिक छ, हाम्रो यो इनर साइडको भइसक्यो, आउटसाइड के को, रुमको आउटसाइडको है। अब रुमको आउटसाइडको भनेपछि के गर्नुपर्ने भयो, यो अब हाम्रो रुमको आउटसाइड त के छ, यही 30 सेन्टिमिटर वालै छ। ठिक छ, 30 सेन्टिमिटर वालै भएपछि 30 सेन्टिमिटर वाला भएपछि हाम्रो के छ, यो बाहिर बाहिर प्लास्टर गर्ने हो भनेपछि बाहिर बाहिर प्लास्टर गर्दाखेरि यसको आउटर टु आउटर डाइमेन्सन भनेको कति हुने भयो। ठिक छ, यो 4 मिटर थियो, यता 30 सेन्टिमिटर, यता 30 सेन्टिमिटर बाहिर भनेपछि यो यहाँदेखि यहाँसम्मको टोटल लेन्थ 4 + 0.3 + 0.3 भनेपछि 4.66 हुने भयो। र त्यसको हाइट भनेको कताबाट आउँछ, यताबाट आउँछ, यसको हाइट कतिमा छ, 3.1 मिटर छ नि। ठिक छ, भनेपछि हाम्रो रुमको आउटर वालमा मेरो गर्नुपर्ने दुईटा लङ वाल छ, सरी रुमको पनि के छ, लङ्गर र सर्टर साइड गरिदिउँ। ठिक छ, लङ्गर साइड मेरो दुईटा छ, सर्टर साइड पनि दुईटै छ। लङ्गर साइडको डाइमेन्सन कति आएको थियो भर्खर, 4.6 आएको थियो। ठिक छ, 4.6 आएको थियो। त्यस्तै गरी हाम्रो यतापट्टिको पनि हामीले प्लास्टर गर्ने त के हो, यो पुरै सर्फेसमा हो नि त। ठिक छ, यो सर्फेसमा अनि इन्टु त्यसको हाइट गरेपछि हाइट त हाम्रो यही भइहाल्यो। भनेपछि यसको पनि आउटर डाइमेन्सन कति छ, 3.6 भयो, प्लस 0.3 प्लस 0.3 भनेपछि 3.9, 4.2 हुने भयो है। भनेपछि यसको आउटर डाइमेन्सन कति, 4.2 हुने भयो। ठिक छ, त्यसको विथ भनेको थिकनेस हामीलाई चाहिएन किनकि प्लास्टरिङको मिटर स्क्वायरमा हुन्छ, र यसको आउटर वालको हाइट भनेको कति छ, 3.1 छ है। भनेपछि यसको हाइट भनेको 3.1 हुने भयो है। अब रुमको पनि गरियो, रुमको गरिसकेपछि अब के गरौँ। ठिक छ, हाम्रो यहाँदेखि यहाँसम्म प्लास्टरिङ भयो, यहाँदेखि माथिसम्म पनि प्लास्टरिङ भयो, भनेपछि अब के बाँकी भयो, माथिको प्यारापेट वाल बाँकी भयो है। ठिक छ, अब प्यारापेट वालमा प्लास्टरिङ गर्दाखेरि प्यारापेटको नि के छ, बाहिर छ भित्र छ, अनि प्यारापेटको त के हुन्छ, माथि छतमा गएर हेर्छौ होला नि होइन, यहाँ साइडमा त हाम्रो प्लास्टरिङ हुने भइहाल्यो, प्लस के हुन्छ माथिको पार्टमा पनि के गरिन्छ, प्लास्टरिङ गरिन्छ नि त। भनेपछि यसको चाहिँ के हुने भयो, तिनवटा पोर्सन आउने भयो है, इनसाइड पोर्सन, आउटसाइड पोर्सन र हाम्रो टपवाला पोर्सन तिनटै आउने भयो है। भनेपछि अब प्यारापेटको आउटर पोर्सनलाई हेर्दिउँ। ठिक छ, आउटर पोर्सनमा पनि के छ, हाम्रो लङ्गर साइड र सर्टर साइड हुन्छ है। ठिक छ, अब प्यारापेटको लङ्गर साइड भनेको त यही बाहिरको साइड भइहाल्यो। ठिक छ, अब यो बाहिरको त के छ, हाम्रो यही लेभलसँगै हाम्रो मिलेर बसेको छ, भनेपछि यो यसको आउटर यसको हाम्रो यो भित्रको वाल रुमको रुमवाला वालको आउटर टु आउटर डाइमेन्सन जति हुन्थ्यो यसको पनि के छ, त्यही नै हुन्छ है। भनेपछि हाम्रो यसको लङ्गर साइड दुईटा छ। ठिक छ, 4.6 नै हुने भयो, र इनर साइड पनि के छ, 4.2 नै हुने भयो है। अब हामीले बाहिर प्लास्टर गर्दाखेरि यसको लेन्थहरू त आइहाल्यो। ठिक छ, अब यसको हाइट चाहिँ कति दिएको छ, हाम्रो 30 सेन्टिमिटर दिएको छ नि।
भनेपछि विथ हामीलाई चाहिएन, हाम्रो हाइट भनेको चाहिँ कति हुने भयो 0.3 हुने भयो है। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? भने म रो थपिदिन्छु। भनेपछि प्यारापेटको आउटर पोर्सनको गरियो। ठिक छ, अब प्यारापेटको प्यारापेट भएछ ल, प्यारापेटको इनर पोर्सन गरौँ है त। ल, प्यारापेटको इनर पोर्सनमा पनि के छ, लङ्गर साइड छ अनि सर्टर साइड छ, त्यो दुईटा भइहाल्ने भयो। ठिक छ, ल प्यारापेटको हाम्रो भित्री सेक्सनमा गर्नुपर्ने भनेको के हो, यतापट्टि भित्रपट्टि हामीले के गर्नुपर्छ, प्लास्टरिङ गर्नुपर्ने हो। अब यता टप भ्यूमा हेऱ्यो भने के छ हेर त, हाम्रो यो त प्यारापेटको डाइमेन्सन भनेको त ल ठिक छ, हाम्रो प्यारापेट त के छ हेर त, यो तलको वाल 30 सेन्टिमिटर थियो भनेपछि प्यारापेट त हाम्रो के छ 20 सेन्टिमिटर मात्रै छ नि त। अनि के छ, बाहिरको एजसँग चाहिँ मिलेको छ है, यसको चाहिँ सेन्टर लाइनसँग मिलेको छैन भनेपछि के गर्नु पर्यो, हामीले आउटर त हामीले प्लास्टरिङ गरिहाल्यौँ। ठिक छ, अब यो भित्रको प्लास्टरिङ कति हुन्छ त्यो पनि निकालौँ है त। भनेपछि यो भित्रको माथिको प्यारापेट वालको इनर टु इनर डाइमेन्सन कति हुन्छ, हाम्रो आउटर टु आउटर कति थियो, आउटर त हाम्रो 4.6 नै थियो। ठिक छ, 4.6 भएपछि अब यहाँ भित्रीको त के गर्नु पर्यो, यसको थिकनेस र यसको थिकनेस घटाउनु पर्यो नि। भनेपछि हाम्रो प्यारापेट वालको थिकनेस त कति दिएको छ 20 सेन्टिमिटर दिएको छ नि। भनेपछि हाम्रो यो टोटल 4.6 थियो, 4.6 मा यता 20 यता 20 घटाएपछि कति बाँकी भयो, 4.2 बाँकी भयो। ठिक छ, भनेपछि हाम्रो यसको यो प्यारापेट वालको भित्री डिस्टेन्स है, भित्री डाइमेन्सन भनेपछि यो यहाँदेखि प्यारापेटको यहाँदेखि यहाँसम्मको भित्र डाइमेन्सन चाहिँ कति हुने भयो, हाम्रो 4.2 हुने भयो है। ठिक छ, टोटल 4.6 मा यता 20 यता 20 घटाएको भनेपछि यसको लङ्गर साइडको डाइमेन्सन कति हुने भयो, 4.2 हुने भयो। त्यस्तै गरी सर्टर साइडको डाइमेन्सन है, सर्टर साइडको डाइमेन्सन भने भित्रीपट्टि त्यही हामीले यहाँदेखि यहाँसम्म प्लास्टरिङ गर्ने हो। ठिक छ, यहाँ आउटर टु आउटर डाइमेन्सन कति थियो 4.2 थियो, 4.2 मा यता 20 घटाउनु पर्यो भनेपछि हाम्रो कति भयो 3.8 आउनु भयो है। भनेपछि हाम्रो सर्टर साइडमा पनि कति हुने भयो 3.8 हुने भयो। ठिक छ, भनेपछि हामीले यो बाहिरको प्लास्टरिङ गर्दाखेरि हामीलाई के विथ चाहिएन, किनकि त्यो नेग्लिजिबल हुन्छ या हाम्रो तोकेको हुन्छ। भनेपछि अनि हामीले सरी त्यसपछि हाम्रो के छ, कति हाइटमा लाउनु पर्ने छ हेर त, हाम्रो त यो टोटल चाहिँ 30 सेन्टिमिटर थियो। ठिक छ, टोटल 30 सेन्टिमिटर थियो, तर यहाँ के छ हेर त, हाम्रो यहाँ त के छ 10 सेन्टिमिटरको के छ लाइम टेरेसिङ गरेको छ नि। भनेपछि 10 सेन्टिमिटरको लाइम टेरेसिङले त यहाँसम्म पुरै खाइदिएको छ। भनेपछि बाहिरपट्टि चाहिँ 30 सेन्टिमिटर पुरै हामीले प्लास्टरिङ गर्नु पर्थ्यो भनेपछि भित्रपट्टि चाहिँ के छ हेर त 30 मा त के छ हेर त 10 सेन्टिमिटर त हाम्रो लाइम टेरेसिङ गरेको छ भनेपछि त्यहाँ चाहिँ हाम्रो के गर्नु परेन, प्लास्टरिङ गर्नु परेन। ठिक छ, त्यसपछि माथि बाँकी भने कति हुन्छ, 30 मा 10 घटाएपछि 20 सेन्टिमिटर मात्रै बाँकी हुन्छ नि त। भनेपछि भित्र चाहिँ के गर्नु पर्यो, हामीले 20 सेन्टिमिटर मात्रै प्लास्टरिङ गर्नुपर्ने भयो है। ठिक छ, क्लियर छ यो? छ सर। भनेपछि हाम्रो यो भित्री प्लास्टरिङको हाइट चाहिँ कति हुने भयो 20 सेन्टिमिटर मात्रै हुने भयो है। भनेपछि हाम्रो यो जुन 1:6 वाला प्लास्टरिङ गर्नुपर्ने छ। अब अर्को कहाँ बाँकी भयो हेर त, यो वालमा गऱ्यो, यसमा पनि गऱ्यो, यो प्यारापेटको बाहिर गऱ्यो, भित्र गऱ्यो, तर के माथिको चाहिँ बाँकी छ है। भनेपछि माथिको पनि गरौँ है त। भनेपछि प्यारापेटको टप पोर्सनमा हेरौँ है। अब प्यारापेटको टप पोर्सन भने त यही हो, मेरो दुईटा लाइनबाट बिचमा बाँकी भएको यही पोर्सनमा हो, यो माथि मैले प्लास्टरिङ गर्नुपर्ने हो। ठिक छ,
अब यसको पनि के गरौँ, अब यसको त ठ्याक्कै वालको जस्तो छ भनेपछि सिधै एरिया होइन कि त्यही लङ वाल सर्ट वाल मेथडबाट जाउँ है त। त्यो जाँदाखेरि हाम्रो धेरै थप्नु ल ठिकै छ, ठिक छ ल। अब यसमा लङ वाल पोर्सन जाँदाखेरि के छ हेर त, लङ वालमा जाँदाखेरि हाम्रो आउट टु आउट जानुपर्ने हुन्छ, अनि हाम्रो सर्ट वालमा हेर्दाखेरि इन टु इन हेर्नुपर्ने हुन्छ है, ठिक छ। अब अघि हामीले लङ वाल सर्ट वाल मेथडको कन्सेप्ट युज गरेको थिएन, किनकि हाम्रो के थियो, सिधै बेस इन्टु हाइट या लेन्थ इन्टु ब्रेथ गरेर हाम्रो सिधै एरिया आइरहेको थियो है। तर यसमा त के छ हेर त, यो होलो सेक्सन टाइपको छ नि त, ठिक छ। अनि यो बाहिर बाहिर वाल लगाएको जस्तो छ भनेपछि यसमा त्यही कि सेन्टर लाइन मेथड फलो गरिन्छ कि लङ वाल सर्ट वाल मेथड फलो गरिन्छ है। अब मैले चाहिँ लङ वाल सर्ट वालबाट गरेँ है, ठिक छ। अब लङ वाल सर्ट वालबाट गर्दाखेरि त्यही लङ वालमा चाहिँ हाम्रो आउट टु आउट लिन्छ भनेपछि हाम्रो सर्ट वालमा चाहिँ के लिन्छ, इन टु इन पोर्सन लिन्छ है। भनेपछि मेरो लङ वालमा आउट टु आउट पोर्सन भनेको कति हुने भयो, यहाँ बाहिरदेखि यहाँ बाहिरसम्मको डाइमेन्सन हुने भयो है। बाहिरदेखि बाहिर भनेपछि हाम्रो टोटल कति छ, 4.6 नै छ है। भनेपछि हाम्रो लङ वाल दुईटा छ, त्यसको आउटर डाइमेन्सन 4.6 नै छ। अर्को सर्ट वाल भयो, सर्ट वाल पनि दुइटै हुन्छ। अब सर्ट वालको चाहिँ के गर्नुपर्छ, इन टु इन डाइमेन्सन लिनुपर्छ नि। हाम्रो यो इन टु इन डाइमेन्सन कति थियो, अघि भर्खर पनि हिसाब गरेको थियो टोटल, सरी यो लङ वाल भइहाल्यो, सर्ट वालको डिरेक्सन त यतापट्टि छ है, ठिक छ। लङ वालको डिरेक्सन यो भयो, सर्ट वालको डिरेक्सन यो भयो भनेपछि सर्ट वालको इन टु इन डाइमेन्सन भनेको त कति हुन्छ, भित्री डाइमेन्सन भनेको यति डाइमेन्सन, टोटल हाम्रो बाहिरसम्म 4.2 हुन्थ्यो, 4.2 मा यता 20 घट्यो, यता 20 घट्यो भनेपछि कति बाँकी भयो, 3.8 बाँकी भयो है। भनेपछि हाम्रो सर्ट वालको डाइमेन्सन कति हुने भयो, 3.8 हुने भयो है। ल अब यसको विथ कति छ, यहाँ त हामीले माथिपट्टि टपतिर प्लास्टरिङ गर्ने भनेपछि के हुन्छ, मेरो लेन्थ र विथ चाहिँ डिस्टिङ्क्ट हुन्छ, यसको हाइट या थिकनेस जुन भनौँ त्यो चाहिँ नेग्लिजिबल हुन्छ नि त। भनेपछि यसको विथ भनेको चाहिँ हाम्रो कति छ, 20 सेन्टिमिटरको दिएको छ है। भनेपछि यसको विथ भनेको मेरो 0.2 मिटर 0.2 मिटर हुने भयो र त्यही मिटर स्क्वायरमा चाहिने भनेर मलाई यसको हाइट चाहिएन है, ठिक छ। भनेपछि हाम्रो प्लास्टरिङ गर्नुपर्ने यो 1:6 प्लास्टरिङ गर्नुपर्ने कहाँ थियो, यहाँ प्लिन्थ ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्मको पुरै वालमा थियो, त्यो पनि निकालियो। यो हाम्रो रुमको भित्री र बाहिरी त्यो पनि दुवै निकालियो। हाम्रो यो प्यारापेटको भित्री बाहिरी पनि निकालियो र टपको पनि निकालियो है, ठिक छ। भनेपछि हाम्रो यो 1:6 जुन हाम्रो यो ब्रिक वर्कमा प्लास्टरिङ गरिन्थ्यो त्यो सबैको निकालियो है। अब के गरौँ भन्दाखेरि हामीले चाहिँ यो जुन डिरेक्सन गर्नुपर्ने हुन्छ त्यो डिरेक्सन गर्नुपर्ने प्यारामिटरहरू हेरौँ है त, ठिक छ। अब हेर त, मैले यो डिरेक्सन गर्ने के गर्नुपर्छ भनेर हेरौँ है त। अब त्यो यो जुन हाम्रो यो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्ममा यो जुन प्लास्टरिङ गरेको छ नि, त्यहाँ त के आएको छ हेर त, एउटा पोर्सनमा त भर्याङ आएको छ नि त, ठिक छ। अनि भर्याङमा के छ हेर त, मेरो 1:2 भनेर छुट्टै प्लास्टर गरेको छ है, अझै रिच प्लास्टर गरेको छ भनेपछि हेर त, मेरो यो भर्याङको पोर्सनमा त यति पोर्सनमा त जुन मैले भर्खर प्लास्टरिङको टोटल एरियाबाट निकालेको छ नि त, ठिक छ, यति त घटाउनु पर्ने भयो नि। भनेपछि एउटा भनेको हाम्रो यो जुन स्टेप्स छ नि, ठिक छ, यो स्टेप्समा चाहिँ के गर्नुपर्छ, स्टेप्सको पोर्सनको चाहिँ मैले यो प्लास्टरिङको एरिया चाहिँ घटाउनु पर्ने भयो है। त्यस्तै गरी यो रुममा के छ हेर त, यो रुममा त के छ हेर त, यो बिचमा त के छ, मेरो बिचमा त ढोका छ नि त, ढोका भएको ठाउँमा मैले प्लास्टरिङ त गर्दिनँ भनेपछि के गर्नु पर्यो, यो ढोकाको पनि घटाउनु पर्ने है। भनेपछि यो सबै गर्दाखेरि अब अर्को के निकालौँ भन्दाखेरि डिडक्सन्स भनेर निकालौँ है त। डिडक्सन भनेको त्यो हामीले निकालेको टोटल एरियाबाट घटाउनु पर्ने पार्टहरू, ठिक छ। डिडक्सनमा एउटा के आउँछ, एउटा मेरो स्टेयर्सको पोर्सन आउँछ, अर्को के आउँछ, अनि अर्को मेरो डोरवाला पोर्सन आउँछ है। भनेपछि अब स्टेयर्सको पोर्सन भनेको हेर त, यहाँ मेरो भर्खर प्लास्टरिङ गर्दाखेरि के गरेको थियो हेर त, यो यहाँदेखि यहाँसम्म माथि पुरै प्लास्टरिङ गरिएको थियो, ठिक छ। तर के छ,
मेरो यहाँदेखि यहाँसम्मको पोर्सन त के छ स्टेयरले कभर गरेको छ, यहाँ त प्लास्टरिङ हुँदैन भनेपछि यति हाइटको चाहिँ प्लास्टरिङ हुने भएन है। यहाँ मेरो यो 1:2 सिमेन्ट प्लास्टर भनेको मेरो यो जुन भर्याङको पोर्सन छ, यो भर्याङको पोर्सन, यो भर्याङको पोर्सन, यो भर्याङको पोर्सन अनि यो भर्याङको पोर्सन जुन यसरी गएको छ नि, ठिक छ। यति पोर्सनमा चाहिँ के हुने भयो मेरो 1:2 सिमेन्ट मोटार प्लास्टरिङ हुने भयो भनेपछि यति हाइटमा मेरो प्लास्टरिङ हुने भएन है, ठिक छ। र अब अर्को हाम्रो टप भ्यूबाट हेर्दाखेरि टप भ्यूबाट हेर्दाखेरि के भयो भन्दाखेरि यति लेन्थ चाहिँ मेरो के हुने भयो स्टेयरवाला पार्टले खाएको छ भनेपछि यति लेन्थ पनि के हुने भएन मेरो प्लास्टरिङ हुने भएन है। भनेपछि हाम्रो टोटल मेरो प्लास्टरिङको लागि डिडक्सन गर्नुपर्ने एरिया भनेको के भयो, यो 1.2 मिटर लेन्थ भयो र हाइट चाहिँ कति भयो, यहाँदेखि यहाँसम्म त मेरो के छ 1:2 प्लास्टर छ भनेपछि यो यता 20 यता 20 यता 20 यता 20 भनेपछि टोटल कति भयो 80 सेन्टिमिटर चाहिँ मेरो के गर्नुपर्ने भयो, त्यो प्लास्टरिङ चाहिँ घटाइदिनु पर्ने भयो है। भनेपछि मेरो स्टेयरको पोर्सनले गर्दाखेरि मेरो एउटै छ, ठिक छ। त्यसको लेन्थ कति आएको छ मेरो 1.2 मिटर आएको छ र हाइट कति आएको छ, यो त विथ भयो, हाइट मेरो 0.8 आएको छ है, ठिक छ। भनेपछि मेरो यहाँदेखि यहाँसम्म मेरो यो स्टेयरको पोर्सनमा के हुने भयो 1:2 मोटार 1:2 वाला मोटारको प्लास्टर हुने भयो, ठिक छ। भनेपछि यति मेरो हाइटमा यहाँदेखि यहाँसम्मको 0.8 मिटर भयो, ठिक छ। 20 20 20 20 भनेपछि 80 सेन्टिमिटर चाहिँ मेरो के हुने भएन प्लास्टर हुने भएन र त्यसको लेन्थ चाहिँ कति छ 1.2 मिटर छ है। भनेपछि 1.2 इन्टु मेरो 0.8 मिटर चाहिँ के हुने भएन प्लास्टरिङ हुने भएन, ठिक छ। अब डोर पोर्सन है, ठिक छ। अब डोर पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गाइडलाइन छ एउटा, ठिक छ। गाइडलाइनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओपनिङ्सहरू है, ओपनिङ्सहरू चाहिँ हाम्रो 0.5 मिटर स्क्वायर भन्दा सानो छ भने चाहिँ के गर्नु स्मलर देन ओपनिङ चाहिँ हाम्रो लेस देन 0.5 मिटर स्क्वायर भयो भने चाहिँ यसलाई के गर्नु पर्दैन, यसलाई डिडक्ट गर्नु पर्दैन है, ठिक छ। र अर्को भनेको के छ भन्दाखेरि मेरो 0.5 मिटर स्क्वायरदेखि 3 मिटर स्क्वायरको बिचमा परेको ओपनिङहरू छ भने, ठिक छ। यसको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो दुईटै साइडमा प्लास्टरिङ गऱ्यो भने चाहिँ, ठिक छ, एक साइडको मात्रै प्लास्टर चाहिँ घटाइदिनु भनेर भनेको छ, ठिक छ। र हाम्रो एक साइडमा मात्रै प्लास्टर गरेको छ भने चाहिँ अब त्यसको कन्डिसनहरू छ। नर्मली चाहिँ हाम्रो त्यसको एरिया ओपनिङको एरिया जति हुन्छ त्यसको 0.5% मात्रै हाम्रो चाहिँ डिडक्ट गर भनेर भनेको छ है। अब हाम्रो अहिलेको केसमा हाम्रो यो 0.5 यो ओपनिङ जुन छ, ठिक छ, यो ओपनिङ भनेको कति भयो 2.1 इन्टु 1.2 भनेपछि 1.2 इन्टु 2.1 भनेपछि कति आयो 1.2 इन्टु 2.1 भनेपछि हाम्रो 2.52 मिटर स्क्वायर आयो, ठिक छ। 2.52 मिटर स्क्वायर भएपछि हाम्रो के भयो यो 0.5 मिटर स्क्वायर भन्दा बढी भयो र 3 मिटर स्क्वायर भन्दा कम भयो है, ठिक छ। 3 मिटर स्क्वायर भन्दा पनि ठुलो ओपनिङ छ भने चाहिँ हामीले दुईटै पोर्सनबाट के गर्नुपर्छ हाम्रो डिडक्सन चाहिँ गर्नुपर्ने हुन्छ है। अब के गरी यो मेरो यो जुन ओपनिङ छ यो ओपनिङ अझै ल 2 मिटर जतिको भएको भयो, ठिक छ। 2 मिटर इन्टु 2.1 मिटर भएपछि 4 मिटर हुन्थ्यो नि त। 4 मिटर हुँदाखेरि चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो ओपनिङ चाहिँ अलिक ठुलो हुन्थ्यो। त्यो ठुलो ओपनिङ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जुन अहिले डिडक्सन गरिएको छ नि, डिडक्सन गर्दाखेरि चाहिँ हाम्रो यो प्लास्टर त यता पनि गरेको छौँ र यता पनि गरेको छ नि त। अघि हामीले प्लास्टर निकाल्दाखेरि टोटल प्लास्टरिङ त यताको दुईटै क्वान्टिटीको निकालिएको छ नि, ठिक छ। हाम्रो 3 मिटर स्क्वायर भन्दा बढीको ठुलो ओपनिङ छ भने चाहिँ, ठिक छ, यतापट्टिको नि प्लास्टरिङको पोर्सन घटाइन्छ, यतापट्टि पनि हाम्रो प्लास्टरिङको पोर्सनको घटाइन्छ है। तर यदि हाम्रो 3 मिटर स्क्वायर भन्दा सानो र 0.5 मिटर स्क्वायर भन्दा ठुलो छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी दुईटैतिरबाट घटाउँदाखेरि चाहिँ हाम्रो रेट चाहिँ त्यति इफेक्टिभ आउँदैन, ठिक छ। त्यही भएर यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक साइडको मात्रै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ प्लास्टरिङ चाहिँ घटाइदिनु पर्ने हुन्छ है, ठिक छ। भनेपछि हाम्रो अहिलेको केस के भयो यो भयो। अनि हाम्रो के छ दुवैतिर के छ प्लास्टर गरेको छ नि, बोथ साइड प्लास्टर गरेको छ। त्यही भएर सो डिडक्ट
opening from only one side. अब यो त्यही अब यो सिंगल रुमवालाकोमा चाहिँ मैले जस्ट अहिले तिमीलाई टेन्टेटिभ आइडिया कसरी हुन्छ भनेर यो क्यालकुलेसनहरू मात्रै गर्न सिकाओ ठिक छ। अब एक्जाममा त्यही हाम्रो डबल रुमवाला आउने हो। डबल रुम आउँदाखेरि यो सबै स्पेसिफिकेसनहरू म पहिल्यै लेखाइदिएर त्यही अनुसारले डिटेलमा जान्छु ठिक छ। अब अहिले चाहिँ जस्ट यो हाम्रो एरियाहरू कसरी क्यालकुलेट गर्ने हो त्यसलाई त्योसँग मात्रै फेमिलियराइज गराउनु खोजेको हो। त्यही भएर मैले स्पेसिफिकेसनहरू चाहिँ तिमीलाई सुरुमै लेखाइदिएको छैन ठिक छ। अब यो आज क्लासमा सकिन्छ, त्यसपछि म अर्को क्लासमा त्यही स्पेसिफिकेसनहरू लेखाएर अनि डबल रुमवाला चाहिँ गर्छौँ है। त्यतिखेर यो यस्तो यो कुराहरू हाम्रो अर्थवर्कमा के गर्ने, ब्याकफिल्डमा के गर्ने, हाम्रो ब्रिक वर्कमा के गर्ने, ओपनिङहरू आयो भने कति कति घटाउने, प्लास्टरिङमा के गर्ने, त्यो चाहिँ सबै डिटेलमा त्यतिखेर लेखाइदिन्छु है। अहिले चाहिँ लेखाएको छैन, जस्ट अहिलेलाई चाहिँ यति कुरा याद गरेर कि हाम्रो 0.5 मिटर स्क्वायरभन्दा सानो ओपनिङ छ भने त्यसलाई डिडक्ट गर्नु परेन ठिक छ। 0.5देखि 3 मिटर स्क्वायरको ओपनिङ छ र मेरो दुवैतिर प्लास्टर गरेको छ भने के गर्नुपर्छ, एउटा साइडको मात्रै प्लास्टर घटाइदिनुपर्छ। र मेरो 3 मिटर स्क्वायरभन्दा नि बढीको हाम्रो ओपनिङ छ भने के गर्नुपर्छ, दुवैतिरको प्लास्टर चाहिँ घटाइदिनुपर्छ है। भनेपछि अब अहिले हाम्रो 3 मिटर स्क्वायरभन्दा कमको छ भनेपछि मेरो एक साइडको मात्रै डोर ओपनिङ चाहिँ घटाउनु पर्ने भयो ठिक छ। एक साइडको मात्रै घटाउनु पर्ने भयो र कति घटाउनु पर्ने भन्दाखेरि यसको डाइमेन्सन कति छ, 1.2 मिटर लेन्थ छ अनि र हाइट कति छ 2.1 मिटर छ भनेपछि एक साइडको 1.2 इन्टु 2.1 चाहिँ मैले के गर्नुपर्छ, हटाइदिनु पर्ने भयो है। भनेपछि मेरो डिडक्सन गर्दाखेरि मेरो लेन्थ 1.2 मिटर भयो, विथ चाहिएन, अनि हाइट कति छ 2.1 मिटर छ मेरो घटाइदिनु पर्ने भयो है। भनेपछि यहाँबाट आएको मेरो के हुन्छ, डिडक्सनहरूवाला नेगेटिभ हुने भयो ठिक छ। माथिबाट जति क्वान्टिटी आएको छ त्यो सबै के हुने हो, पोजिटिभ हुने भयो। भनेपछि हाम्रो यो पोजिटिभ र नेगेटिभ सबै जोडिसकेपछि लास्टमा टोटल क्वान्टिटी कति आउँछ त्यो चाहिँ लेखिदिनु पर्यो है। ठिक छ, केही कन्फ्युजन छ यसमा? अब यो हिसाब गरेर अहिले लेखिहाल्ने कि आफै गर्छौ? सबै निदायो कि के हो? गर्दैछ म सर टोटल सर्दै हो सर। हजुर, ए हुन्छ हुन्छ। ल ठिकै छ, गर्दै हो भने कति कति आयो त्यो डाइमेन्सन पनि लेखिदिउँ न। So 2 into 4 into 3.1 भनेपछि यो 24.8 आयो। यो 22.32 आयो। सेभेन 7.99 आयो। मेरो अब क्यालकुलेसन काहीँ मिस्टेक भयो भने भन है। यो 7.31 आयो। $28.52 आयो। $6.04 आयो। $2.76 आयो। 2.52 आयो। $1.68 आयो।
125.34 आउँछ सर टोटल 125.34 यसको युनिट के हुने भयो मिटर स्क्वायर हुने भयो हाम्रो प्लास्टरिङको यहाँसम्म सबैको भएको हो रोल नम्बर 42 को हो रोल नम्बर 42 छैन एकचोटि एटेन्डेन्स लिउँ है रोल नम्बर 1 2 Yes, Yes, sir. sir. 3 Yes, sir. 4 5 6 Yes, sir. 7 8 Present, sir. 9 Present, sir. 10 11 Yes, sir. 12 13 14 Sir, 12 presents high. ओके 14 सर अलि Yes, sir. धेरै छिटो भन्नु भयो हजुरले माइकै अन गर्न भ्याएको छैन जस्तो छ ओके ओके 15 16 Yes, sir. 17 18 present sir 19 19 खै माइक अन गरे हो कि नबोले हो कि 19 को Sir, 15 छ है लाइट गएको थियो 20 20 बोलेको हो 20 present, sir. 21 Yes, sir. 22 20 present, sir. हस् हस् भइसक्यो 22 Yes, sir. 23 24 25 26 Yes, sir. 27 Yes, sir. 28 Yes, sir. 29 Yes, sir. 30 Yes, sir. 31 32 Yes, sir. 33 34 Yes, sir. 35 Present, sir. 36 Present, sir. 37 Present, sir. 38 39 Present, sir. 40 Yes, sir. 41 Present, sir. 42 43 Yes, sir. 44 Yes, sir. 45 46 47 Present, sir.
48, Yes, sir. 49, 50. सर हजुर सर त्यो साउन्ड एकदम काटेर आइरहेको छ सर त्यो 31 छुट्यो क्या सर हस् मेरो को पनि छुटेछ कति? 33 भने 31 भएको तपाईँको छ, साउन्डै आइरहेको छ एकदम 33 काटेर आइरहेको छ। मोबाइल डाटाबाट हो सर यहाँ बत्ती नआएर ओके 31 भयो 33 भयो है 15 नहीं सर सर है अभी सर, लाइट 51, Yes, sir. 52, यस सर 53, यस सर 54, Present, sir. 55, यस सर 56, प्रेजेन्ट सर 57, 58, यस सर 59, यस सर 60, 61, यस सर 62, यस सर 63, 64, यस सर 65, प्रेजेन्ट सर 66, प्रेजेन्ट सर 67, प्रेजेन्ट सर 68, 67 प्रेजेन्ट okay, 68, 69, Present, sir. 70, प्रेजेन्ट सर 71, 72, 73, यस सर 74, यस सर 75, यस सर 76, प्रेजेन्ट सर 77, प्रेजेन्ट सर 78, प्रेजेन्ट सर 79, यस सर 80, यस सर 81, Present, sir. 82, 83, 84, यस सर 85, यस सर 86, 87, यस सर 88, प्रेजेन्ट सर 89, यस सर 90, 91, यस सर 92, 93, प्रेजेन्ट सर 93 94, यस सर 95, प्रेजेन्ट सर 96, ए त्यही 96 नै हैन दिमागको सर यो 57 बोल्न खोजेको छ त्यसको आवाज आइरहेको छैन रविन यादवको सर रोल नम्बर 24 पनि सर खै त यत्रजना छौ त बोल्दैनौ त कोही पनि एटेन्डेन्स लिँदै 5 मिनेट जाँदो रहेछ सर सर 45 नि प्रेजेन्ट सर है माइक खोल्न मिलेन भन्दा हस् 92 पनि छ सर ल खै रोल नम्बर 78 को हो हजुर सर प्रेजेन्ट सर बुझिया छ नि के छ हजुर सर ल ठिकै छ ल यहाँसम्म भयो सबैको कपी भएको हो भयो sir. भयो सर ल त्यसपछि हाम्रो 1:6 वाला जुन रेसियो वाला प्लास्टरिङ थियो त्यो सबै प्लास्टरिङ सक्यो अब ल 1:2 वालामा हेरौँ है त
यो सबै हटाइदिउँ 12 नम्बरमा यसको स्पेसिफिकेसन के दिएको छ 12 mm सिमेन्ट प्लास्टर भनेको छ हैन 12 mm थिक सिमेन्ट प्लास्टर रेशियो कति 1:2 दिएको छ है अब भनेपछि के छ हाम्रो स्टेजमा चाहिँ के छ 1:2 रेशियो वाला चाहिँ सिमेन्टको प्लास्टर लाग्यो रहेछ है अब यसको पनि एस्टिमेट गर्दाखेरि के भयो अब यसको अलिकति यता भनौँ अब यसको नि प्लास्टरिङ गर्दाखेरि के हुने भयो एउटा अब यहाँ यसरी प्लास्टर हुने भयो ठीक छ अर्को के ल भनेपछि हाम्रो एउटा राइजर वाला प्लास्टर हुने भयो अर्को ट्रेड वाला प्लास्टर हुने भयो अर्को के छ हेर त यो दुईटै साइडतिर पनि के हुन्छ प्लास्टर हुन्छ हुँदैन ठीक छ भनेपछि हाम्रो टोटल स्टेयरलाई के हुने भयो एउटा अब राइजर वाला प्लास्टरमा छुटाइदिउँ अर्को ट्रेड वाला प्लास्टरमा छुटाइदिउँ अर्को के हो साइड वाला प्लास्टर तीनटामा छुटाइदिउँ है त भनेपछि सुरुमा राइजर्समा हेरौँ है त ल अब हाम्रो राइजर्स कतिवटा छ एउटा दुईटा तीनटा चारवटा छ नि भनेपछि यहाँ नम्बर 4 लेख्दिउँ ठीक छ सबैको लेन्थ कति छ राइजरको लेन्थ भनेको त 1.2 मिटरै भइहाल्यो भनेपछि हाम्रो सबैको लेन्थ 1.2 मिटर छ ठीक छ अब राइजरमा विथ हुने भएन हाइट हेर्नुपर्ने भयो ठीक छ राइजरमा हाइट र लेन्थ हेर्नुपर्ने हुन्छ भनेपछि अब राइजरको हाइट कति छ एउटाको 20 सेन्टिमिटर दिएको छ है भनेपछि हाम्रो 0.2 मिटर हुने भयो ठीक छ त्यस्तै गरी अर्को के छ ट्रेड्समा हेरौँ ठीक छ ट्रेड्स हाम्रो कतिवटा छ एउटा फ्ल्याट छ दुईटा फ्ल्याट छ तीनटा फ्ल्याट छ है भनेपछि ट्रेड्स हाम्रो तीनटा हुने भयो ठीक छ ट्रेड्सको लेन्थ पनि कति छ 1.2 मिटरै हो ठीक छ अब ट्रेसमा प्लास्टर गर्ने भनेको यतापट्टि माथितिर प्लास्टर गर्ने हो ठीक छ त्यही भएर हाम्रो माथितिरको भनेपछि हाम्रो त्यसको हाइट चाहिँ नेग्लिजिबल हुने भयो भनेपछि हाम्रो लेन्थ 1.2 भइहाल्यो अनि विथ कति छ एउटाको 0.3 छ है भनेपछि यसको हाइट आउने भएन र अब अर्को के छ साइड्समा है ठीक छ यो भनेको यतापट्टि साइड र उतापट्टि साइड ठीक छ यतापट्टि साइड र उतापट्टि साइड दुवैतिर प्लास्टरिङ गर्नुपर्ने भयो ठीक छ अब यसको पनि त्यही अब यो टोटल एउटा रेक्ट्याङ्गल अर्को रेक्ट्याङ्गल त्यसरी तीनटा छुटाएर गरे पनि हुन्छ या सिधै एभरेज गरेर गर्दा पनि हुन्छ है भनेपछि हाम्रो ल साइड भनेको हाम्रो दुईटा छ त्यही भएर मैले दुई साइड गरिदिएँ ठीक छ अब मैले एभरेज लिएँ भने अब यसको टोटल लेन्थ कति लिदिउँ टोटल लेन्थ भनेको 0.3 0.3 0.3 भनेपछि टोटल यसको टोटल लेन्थ भनेको 0.9 भइहाल्यो ठीक छ अनि यसको हाइट कति छ यसमा यसको लेन्थ यसको हाइट कति छ हेर त यहाँ यति कति छ यति हाम्रो 20 सेन्टिमिटरको छ यति 40 सेन्टिमिटरको छ र यति 60 सेन्टिमिटरको छ भनेपछि तीनटाको एभरेज लिँदाखेरि कति हुने भयो 40 सेन्टिमिटरमा आउने भयो है भनेपछि हाम्रो 20 40 र 60 को एभरेज भनेको हाम्रो सरी विथ हैन हाइट चाहिँ कति हुने भयो 0.4 एभरेजमा लिएको छ है भनेपछि यसबाट हाम्रो यो 1.2 1:2 वाला रेशियोको सिमेन्टको प्लास्टरको पनि हाम्रो एस्टिमेसन मिटर स्क्वायरमा आयो है भनेपछि यसको पनि टोटल कति भयो यता लेख्दा हुन्छ है
यसको पनि हिसाब गर्दिम। फोर इन्टु 1.2 इन्टु 0.2 भनेपछि 0.96 हुने भयो। यता 3 इन्टु 1.2 इन्टु 0.3 भनेपछि 1.08 हुने भयो। यता 2 इन्टु 0.9 इन्टु 0.4 भनेपछि 0.72 हुने भयो। भनेपछि यसको